सो फाइनली गाइस हामीले चाहिँ यहाँ फ्लाइटमै यो कप नुडल खाँदैछ, यो दुईटाको कप नुडलको 500 रुपिस गरेर चाहिँ भित्र चाहिँ सो फाइनली गाइस हामी चाहिँ यहाँ एयरपोर्टमा आइसकेको छ, हाम्रो बोर्डिङ पास पनि भइसक्यो, हाम्रो 7:55 को फ्लाइट छ। अब यो लिफ्टदेखि चढ्छौँ, यो होला तपाईँले जो देख्नुभएको छ, यो पछाडि सिमेक देख्न सक्नुहुन्छ, यहाँदेखि अब जान्छौँ, चलो जाउँ। त गाइस चाहिँ आज चाहिँ हामी गोरखपुर पुग्छ, करेक्ट कति बजी पुग्छ हामी? एक सवा एक जो पनि छ, 1:30 गोरखपुर पुग्ने आँकडा छ। यसमा चाहिँ फ्लाइटको टाइमिङ अनुसार हेरौँ है, फ्लाइट त निश्चय पनि लेट हुँदैन होला, त्यहाँ आउँछौँ, त्यहाँ भेट्नुपर्छ गाइस है, रमाइलो गर्नुपर्छ यो दसैँमा चाहिँ, बिल्कुलले दसैँ तिहारसँगै रमाउँला अरे। हामीले चाहिँ यहाँ अब के खाँदैछ, कफी, दुइटा कफी अरू के पनि डोसा, प्लेन डोसा भन्थ्यो, अब कस्तो खाले डोसा, ढोसा खाँदा खाँदा नै हैरान भयो। फेरि यहाँ एयरपोर्टबाट एउटा ढोसा भन्छ, उतातिर अर्को जिल्ला ढोसा भन्छ, यहाँ के भन्ने अरे, यहीँ आएपछि थाहा लाग्ला के आउँछ भन्ने कुरा। खै यहाँदेखि त दिनसिल काट्यो, हेर्नुहोस् है, टक्कै लाएर चाहिँ हामी हेरौँ, अब कफी खाउँ, अहिलेकन टाइम छ, अहिले भर्खर 6:10 गएको अवस्था छ। हाम्रो चाहिँ नि अब 7:55 होइन, अब गेटमा, अब गेटनिर नजिक गएर चिया कफी सबै खाएर बस्छौँ, त्यसपछि त्यहाँ गेटतिर गएर चाहिँ नि फेरि बल्ल त्यहाँदेखि गएर चाहिँ फ्लाइटमा उड्ने हो है। दसैँ लागिरह्यो होला, त्यो त नेपालतिर तपाईँहरू चाहिँ होइन रमाइलो गर्दै हुनुहुन्छ होला, जहाँसम्मलाई लागिरहेछ, पर्सिको दसैँको टिकासम्म चाहिँ हामी पनि आइपुग्छ त्यहाँ। अब यहाँदेखि फ्लाइट गरिन्छ, आज बुटुल भोलि अरगाँचे पर्सि टिका लाउने तरिकाले, त्यो तरिकाले हिँड्दैछौँ, यो छ कुरोकानी खिच्दै छ अहिले। त्यही हो, हाम्रो विष्णुपुरले चाहिँ घरमा कुरा गरिरहेको अवस्था छ, घरमा आउँदैछु म आउँदैछु भन्दा त्यो प्लेन त आएको छैन भन्दैछ, घरमा कुराकानी गर्दै रहेछ, ब्रेक नास्ता गर्न आएको लिन्छ, आइसक्यो म लिन्छु, बसो गफ गर, यहाँ चाहिँ बनिसकेछ, यहाँ लाग्छ एउटा पुरा नि के हो यहाँ हो, पाइन्छ ऊ त्यो दुइटा हो त प्लेन ढोस त, यहाँको त यस्तो पो हुँदो रहेछ, ल गाई चाहिँ अब देखाउँछु, यो पुरै यहाँदेखि यो साइज सर्लगै यो प्लेन ढोस यो खाने चाहिँ, तर हामी दुईजनाले खाँदा अवस्था छ हाम्रो, विष्णु बिर आले
आलेले फेरि मेरो नाम नभन्नु भन्छ क्या युट्युबमा फेरि फेमस भएर भेलु बाजे जस्तो भाइरल भयो नि अनि डर लागिरहेछ होला चलो हामी सो गाइज हामी चाहिँ अहिले यहाँ फ्लाइटमा बसिरहेको अवस्था छ यता चाहिँ हाम्रो विष्णुवीर अन्त सबै प्यासेन्जरहरू बस्ने सामान गर्ने गरिरहेको छ हामी इन्डियाको फ्लाइटमा छौँ र केही समयपछि यहाँदेखि टेकअफ गर्ने बेला भइसकेको छ र यसपछि टेकअफ भइसकेपछि हाम्रो नेक्स्ट जर्नी हैदराबाद टु फेरि गरौँ लागि हुनेछ है त ओके सो फाइनली गाइज हामीले चाहिँ यहाँ फ्लाइटमै यो कप नुडल खाँदैछौँ यो दुइटाको कप नुडलको 500 रुपिस गरेर चाहिँ भित्र चाहिँ जस खाँदैछ म अलिकति भोक लागेको कारणले गर्दा ब्रेकफास्ट खानै पऱ्यो फ्लाइट उडिरहेको अवस्था छ होइन जता कता तपाईँ देख्न सक्नुहुन्छ फेरि प्यासेन्जरहरू कोही सुतिरहेको अवस्था छ यहाँको चाहिँ क्रु मेम्बर पनि हाम्रो चाहिँ नेपाली बोली नै परेर रहेछ त्यस कारणले गर्दा कन्भर्सेसनमा बहुत एकदम सजिलो भयो हामीलाई कुराकानी गर्न केही खानु पऱ्यो केही मगाउनु पऱ्यो भने आफ्नो कुराहरू आफ्नै भाषामा चाहिँ व्यक्त गर्न पाउँदा एकदम एकदम खुसी लागेको अवस्था छ है त ओके गाइस चलो सो फाइनली गाइज हामी चाहिँ अब यहाँ हैदराबाददेखि गोरखपुरको फ्लाइटमा जाँदैछौँ अब यहाँदेखि केही छिनमा फ्लाइट पनि पिकअप भइहाल्छ त्यहाँदेखि निस्किसकेको छु सो फाइनली गाइज हामी गोरखपुर आइसकेका छौँ र ट्याक्सीमा बसिसकेका छौँ गोरखपुरको चाहिँ एयरपोर्टमा चाहिँ भिडियो सुट गर्न पाइएन त्यहाँ चाहिँ सेक्युरिटीको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा अनप्रोसेस्ड एयरपोर्ट रहेछ सिभिल एयरपोर्ट चाहिँ रहेनछ त्यसले गर्दा त्यहाँको भिडियो फुटेजहरू चाहिँ हजुरलाई देखाउन पाइएन अहिले चाहिँ हामी यहाँ गोरखपुरदेखि सुनौरीको तरफ ट्याक्सीमा चाहिँ रवाना भइसकेका छौँ र जे होस् टाइममै आइपुगेको छ मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ हामी साढे तिन मतलब 3:30 तक सायद सुनौली पुग्ने चान्सेस छ त्यहाँ पुगिसकेपछि हाम्रो विष्णुपुरको पनि डेको गाडी पायो भने चाहिँ डेको गाडीमा सायद जान्छ होला मलाई लागिरहेछ तर निराश हुने होइन भइहाल्छ है जे होस् दसैँको चाहिँ अग्रिम शुभकामना तपाईँहरूलाई चाहिँ वर्षित दसैँ नै हो र दसैँमा यो दसैँमा चाहिँ एकदमै तपाईँहरूको दुहारमा खुसी छाओस् मेरो सम्पूर्ण दर्शकहरूको लागि सम्पूर्ण सब्सक्राइबरहरूको लागि यही भन्न चाहे ओके गाइज अहिलेसम्म भिडियोमा बोलिराख्नु भएको म धेरै धेरै धन्यवाद एन्ड वन्स अगेन ह्याप्पी दसैँ अल अफ यु गाइज है त